जिकेआइक्यु लोकसा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ लक्ष्मी लघु वित्त वित्तीय संस्था लिमिटेडले कनिष्ठ सहायक पदको लागि केही सङ्ख्यामा भन्नाले यति उति भनेर तोकिएको छैन र यसमा जुनसुकै विषयमा यदि तपाईँहरू प्लस टू पास हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्न मिल्ने गरी लक्ष्मी लघु वित्त वित्तीय संस्था लिमिटेडले भ्याकेन्सी खुलाएको थियो माघ महिनाको तेइस गते तपाईँहरूले फागुनको दस गतेसम्म फर्म भर्न सक्नुहुनेछ अनलाइनबाट र मैले यो भिडियोमा यससँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु यो लक्ष्मी लघुवित्तको विभिन्न सातवटै प्रदेशका विभिन्न जिल्लाहरूमा शाखा कार्यालयहरू रहेका छन् र आफ्नो अहिले स्थापना भइसकेका शाखा कार्यालयहरू र त्यसै गरी निकट भविष्यमा स्थापना हुने शाखा कार्यालयहरूको लागि कर्मचारीहरू मागिएको र यहाँ भनेअनुसार यो लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था हो यो तपाईँहरूलाई लिखित अथवा अन्तर्वार्तामा सोधिन सकिन्छ यी कुराहरू त्यही भएर भ्याकेन्सीमा आएका सूचनाको त्यो नोटिसलाई पनि तपाईँहरूले अलिकति ख्याल गरेर सबै कुराहरू पढ्नुपर्ने हुन्छ अथवा सुन्नुपर्ने हुन्छ किनभने यसबाट पनि इन्टरभ्यू अथवा लिखितमा प्रायः लघुवृत्तहरूको यस्तै यस्तै प्रश्नहरू आउँदछन् लघुवत्त वित्तीय संस्था लिमिटेडहरू नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था हो र यो लक्ष्मी लघु वित्तको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको लघुवित्तहरूले सातवटै प्रदेशका सत्तरैवटा जिल्लामा आफ्नो शाखाहरू स्थापना गर्न सक्दछ लक्ष्मी बैङ्कको सहायक कम्पनी ल हेर्नुहोस् यहाँ अर्को कुरा यहाँनिर छ यो लक्ष्मी बैङ्क तपाईँले सुनिरहनु भएको होला नेपाल राष्ट्र बैङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था लक्ष्मी बैङ्क लक्ष्मी बैङ्कको सहायक कम्पनी हो यो सहायक कम्पनीको रूपमा प्रवर्धित यस संस्थाको हाल हाल भनेको यो सूचना प्रकाशन भएको मितिसम्ममा सातवटै प्रदेशमा नब्बेवटा शाखा कार्यालयहरू रहेका छन् यसका नब्बेवटा शाखा कार्यालयहरू रहेका छन् करिब अन्ठानब्बे हजार ग्राहक सदस्यहरूलाई वित्तीय सेवा उपलब्ध गराउँदै आएको छ भन्नाले लगभग अन्ठानब्बे हजारभन्दा बढी मेम्बरहरू भइसकेका छन् लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडमा यस संस्थाले वित्तीय सेवा नपुगेका क्षेत्र अथवा वर्गमा लघुवित्तका सम्पूर्ण सेवा सुविधाहरू के के छन् त लघुवित्तका सेवा सुविधा अब यो पनि तपाईँहरूलाई लिखित अथवा इन्टरभ्यूमा सोधिन सकिन्छ लघुवित्तले दिने सेवा सुविधा आफ्नो ग्राहकहरूलाई भनेको लघु कर्जा लघु कर्जा भनेको लोन दिने गर्दछ त्यसरी लघु बचत भनेको बचत पनि लिने लघु बिमा भनेको बिमा पनि गरिदिन सक्छ त्यसरी विप्रेषण भनेको रेमिटेन्स भयो त्यसरी ट्याब्लेट ब्याङ्किङ ट्याब्लेट ब्याङ्किङ सेवाहरू पनि छन् प्रदान गरी स्व क्षेत्र अथवा वर्गको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउने मुख्य लक्ष्य लिएको छ भन्नाले लघुवित्तहरूको मुख्य लक्ष्य के हो भन्दा आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउने लक्ष्य हुन्छ मुख्य उद्देश्य यस उद्देश्य पुरा गर्न संस्थालाई तपसिल अनुसारका कर्मचारीहरूको आवश्यकता परेकोले योग्यता पुगेका इच्छुक उत्साही परिणाममुखी नेपाली नागरिकहरूबाट स्थापन गरिन्छ भनेर यो सूचना आएको छ यो मैले किन यसरी तपाईँलाई यो जानकारी गराइरहेको छु भने तपाईँहरूले यदि तपाईँहरूको यो लक्ष्मी लघुवित्तमा फर्म भरेपछि सर्टलिस्टमा नाम निस्किएपछि तपाईँलाई चाहे अन्तर्वार्ता होस् चाहे लिखित होस् त्यसमा तपाईँहरूलाई यी प्रश्नहरू सक्छ यसबाटै प्रश्नहरू पर्न सक्छ यसबाट लगभग मेरो विचारमा प्रश्न बनाउनु नै हो भने पाँच सातवटा जति प्रश्न यसबाट बन्न सक्दछ जस्तै उदाहरणको लागि लघु वित्तीय संस्था लिमिटेडहरू नेपाल राष्ट्र ब्याङ्कबाट कुन वर्गको इजाजत पत्र प्राप्त गरेको हुन्छ एउटा प्रश्न भयो त्यसरी हाल यो लक्ष्मी लघु वित्त वित्तीय संस्था लिमिटेडको नेपालभरि कतिवटा शाखा सहायकारलेहरू रहेका छन् यो अर्को प्रश्न भयो नब्बेवटा त्यसरी कति करिब कति हजार ग्राहकहरू सदस्यहरूलाई सेवा दिइरहेको छ भन्दा अन्ठानब्बे हजारभन्दा बढी र त्यसै गरी यो लक्ष्मी लघु वित्त कुन बैङ्कको सहायक कम्पनी हो भन्ने प्रश्न पर्न सक्छ तपाईँहरूलाई लक्ष्मी बैङ्कको सहायक कम्पनी हो यस्ता प्रश्नहरू तपाईँहरूलाई सोधिन सक्छ त्यसरी लघु वित्तले दिने सेवाहरू सेवा सुविधाहरू कुन कुन हुनुभन्दा लघु कर्जा लघु बचत लघु बिमा विप्रेषण सेवा त्यसरी ट्याब्लेट ब्याङ्किङ सेवाहरू छन् भन्ने कुराहरू तपाईँहरूलाई यसरी यहाँबाट सोधिन सकिन्छ र त्यसरी अब मैले अहिले सुरुमा जानकारी गराइसकेको छु यो पद कनिष्ठ सहायक पद रहेको छ जुनियर एसिस्टेन्ट इङ्ग्लिसमा पर्दाखेरि सङ्ख्यामा यति उतिजना भनेर तो तोकेको छैन केही भनेर भनिएको छ शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि जुनसुकै विषयमा तपाईँहरू कक्षा बाह्र पास हुनु पऱ्यो कक्षा बाह्र पास हुनु पऱ्यो तपाईँहरू कक्षा बाह्र रनिङ हुनुहुन्छ अथवा रिजल्टको परीक्षामा हुनुहुन्छ भनेर भएन त्यो ब्याचलर तपाईँहरू रनिङ हुनुहुन्छ भने ठिकै छ ब्याचलरको कुनै पनि सर्टिफिकेट चाहिएन यसमा तपाईँहरू प्लस टू पास भएको क्यारेक्टर र मार्कसिट तपाईँहरूसँग हुनुपऱ्यो र त्यसरी उमेरको कुरा गर्नु पर्दाखेरि अठार वर्ष पुरा भई तिस वर्ष ननागेको हुनुपऱ्यो पुरुषको लागि र महिलाको लागि चालिस वर्ष ननागेको जुन चाहिँ फर्म गर्न पाउनुहुनेछ परीक्षाको किसिम मितिर स्थानीय पछि जानकारी गराइनेछ भनेर भनिएको छनौटको प्रक्रिया छनौटको प्रक्रिया के हुन्छ त भन्दा संस्थाको विभिन्न शाखा कार्यालयहरूमा आवश्यक भएका स्थानहरूमा स्थानीय आवेदकहरूबाट क्रमशः छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ मोटरसाइकल भएका मोटरसाइकल चलाउन जान्ने मोटरसाइकल चालकको लाइसेन्स चा भएका उम्मेदवारहरूलाई विशेष प्राथमिकता दिइनेछ र भनिएको छ यदि तपाईँहरूसँग मोटरसाइकल अथवा स्कुटर छ भने तपाईँहरूलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ तर, तर तपाईँहरूले त्यो छैन भने पनि फर्म भर्न भने सक्नुहुन्छ छनौटको प्रक्रियाको कुरा गर्नु पर्दाखेरि फर्म भर्ने बेलामा तपाईँहरूले कुन जिल्लामा काम गर्न चाहनुहुन्छ भनेर त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ अनलाइनबाट फर्म भर्दा र त्यो बेलामा तपाईँहरूले दिनुभएको जानकारी सूचना अनुसार तपाईँहरूलाई फोन अथवा मेसेज गरेर तपाईँहरूलाई के हुन्छ लिखित हुने हो कि इन्टरभ्यू मात्र हुने हो कि तपाईँको घर नजिकको जिल्ला नजिकको शाखा कार्यालयमा तपाईँहरूलाई बोलाइन्छ भनेर यो सूचनामा भनिएको छ काम गर्नुपर्ने स्थान हाल सञ्चालित तथा भविष्यमा खोलिने नयाँ शाखा कार्यालयहरूमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ पदको प्रकृति यो कस्तो पद हो त यो कनिष्ठ सहायक छ महिनाको सन्तोषजनक तालिम अवधि पश्चात पदस्थापन गरिने भनेको सुरुमा तपाईँहरूको अब नाम निस्क्यो भने छ महिना तपाईँहरूको तालिम अवधि हुन्छ तालिम ट्रेनिङ ट्रेनिङ पिरियड हुन्छ छ महिना त्यो छ महिनाको तपाईँहरूको तालिम अवधि अथवा ट्रेनिङ पिरियड सन्तोषजनक भनेको सेटिस्फ्याक्सन भयो भने तत्पश्चात भनेको त्यसपछि अर्को छ महिना सन्तोषजनक परीक्षण कालपछि स्थायी हुने भनेको छ महिना तालिम अवधि हुने भयो र तालिम अवधिमा कामचित्त बुझेर राम्रो भयो भने अर्को छ महिना तपाईँहरूको परिशन्ण काल परीक्षणकाल परीक्षणकालमा नियुक्ति गरिन्छ तपाईँहरूलाई भनेपछि भनेपछि त्यो छ महिना र त्यो छ महिना जोड्दाखेरि एक वर्ष भयो एक वर्षपछि तपाईँहरूलाई स्थायी हुने भनेको पर्मानेन्ट त्यसपछि स्थायी बनाएर ता, ता नियुक्ति गरिन्छ तालिम अवधिभर तालिम भत्ता बाहेक अन्य सुविधा उपलब्ध नहुने जुन चाहिँ त्यो छ महिनाको अवधि छ तालिम अवधि त तालिम अवधिमा तपाईँहरूलाई तालिम भत्ता बाहेक अन्य सेवा सुविधाहरू उपलब्ध हुँदैन विशेष ग्रायता अब प्रायोरिटी कसलाई दिइन्छ भन्दा लघुवित्तमा कार्य गरेका अनुभवी उम्मेदवारलाई निजहरूको अनुभवको आधारमा तालिम अवधिमा नरहने गरी सिधै परीक्षणकालको लागि पनि नियुक्त दिन सकिने भनेर भनिएको छ यदि तपाईँहरू लघुवित्तमै काम गरिरहनु भएको अनुभव छ भने तपाईँहरूलाई त्यो छ महिनाको सुरुको तालिम अवधिमा नराखिकन सिधै तपाईँहरूलाई परीक्षणकालमा पनि नियुक्ति गर्न सकिनेछ भनेर भनिएको छ तलब भत्ता तथा अन्य सेवा सुविधा लघुवित्तको अब राम्रै हुन्छ सुरुमा यो छ महिनाको तालिम अवधि र अर्को छ महिनाको परीक्षणकाल यो दुई छ छ महिना गरेर एक वर्ष भयो एक वर्ष भने तपाईँहरूलाई अलिकति गाह्रै पर्छ यो तालिम अवधिमा त धेरै नै गाह्रो पर्छ किनभने तालिम भत्ता भत्ताबाहेक तपाईँहरूलाई अन्य सेवा सुविधा तलबहरू खासै धेरै हुँदैन तर यो छ महिनाको तालिम अवधि सिद्धि अर्को छ महिनाको परीक्षणकालमा जानु भएपछि तपाईँहरूलाई स्थायी नियुक्ति गरिन्छ त्यो बेलादेखि तपाईँहरूको लगभग लग वित्तको सेवा सुविधा तलबहरू वाणिज्य ब्याङ्क सरकै राम्रै सेवा सुविधा तलबहरू हुन्छ र तपाईँहरूको पोस्ट पनि बढ्दै जान्छ पोस्ट पनि तपाईँहरूले छ महिना एक वर्ष गर्दै गएपछि यो कनिष्ठ सहायकबाट छिर्नुभयो भने कनिष्ठ हटेर सहायक हुन्छ वरिष्ठ सहायक त्यसपछि तपाईँहरू ब्रान्चको म्यानेजर हुन सक्नुहुनेछ यसरी तपाईँहरूको निश्चित अवधि काम गरिरहेपछि तपाईँहरूको काम सेवा कामहरू राम्रो भयो भने सेवा सुविधा बढ्ने त्यसरी पोस्ट पनि बढ्ने हुन्छ र त्यसरी दरखास्त फारम भर्ने तरिका अब कसरी फारम भर्ने त भन्दा दरखास्त फारम संस्थाको वेबसाइट लक्ष्मी लघुवित्तको वेबसाइटमा गएर त्यहाँबाट तपाईँहरूले करियरमा गएर अनलाइन फर्म भर्नु पर्ने हुन्छ अनलाइन फर्म भर्नु पर्ने हुन्छ फर्म भर्ने अन्तिम मिति फागुनको दस गते कार्यालय समयभित्र भनेको लगभग दस फागुनको दस गते बेलुका पाँच बजे मानौँ चारदेखि पाँच बजे मानौँ फागुनको दस गतेभित्र जस्तो तपाईँले फर्म भरिसक्नु पऱ्यो र त्यसरी सम्पर्क मिति यो सम्पर्क मिति यो लघुवित्तको यो लक्ष्मी लघुवित्तको वेबसाइटमा राखिएको हुन्छ त्यसरी परीक्षाको किसिम र परीक्षा आउने मिति सम्बन्धी जानकारी गराइनेछ यो वेबसाइटमा भनेर भनिएको छ अन्त संस्थाको वेबसाइट चेक गरिरहनु हुन सम्बन्धित सबै उम्मेदवारहरूलाई जानकारी गराइन्छ र भनिएको छ अब म तपाईँहरूलाई यो लक्ष्मी लघुवित्तको फर्म कसरी भर्ने त अब तपाईँहरूले यदि आफै भर्न जान्नुभयो यो लक्ष्मी लघुवित्तको वेबसाइटमा गएर आफै भर्न जान्नुभयो भने ठिकै छ होइन अब अर्को फर्म भर्ने कुनै संस्था केन्द्र इन्स्टिट्युटलाई म दिन्छु फर्म भर्न उहाँहरूलाई लगाउँछु भन्नुहुन्छ भने पनि हाम्रै चिनजानकै मान्छेहरूले पनि विभिन्न यो अनलाइन फर्म भरिदिने सेवाहरू उहाँहरूले दिइरहनु भएको छ र यदि तपाईँहरू अनलाइन फर्म पैसा तिरेर केही थोरै शुल्क उहाँहरूले लिनुहुन्छ पैसा तिरेर अनलाइन फर्म भरिदिने कुनै केन्द्र त्यस्तो कुनै खोजिरहनु भएको छ भने यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु अनलाइन फर्म भर्नको लागि भनेर त्यहाँ तपाईँहरू जानुभयो भने त्यहाँ फेसबुक पेज खोल्छ एउटा त्यो फेसबुक पेजमा तपाईँहरूले म्यासेजमा अनलाइन फर्म फलानु पदको फलानु बैङ्कको अथवा कुनको हो त्यो अनलाइन फर्म भर्नको लागि भनेर त्यहाँ तपाईँले म्यासेज गर्नुभयो भने उहाँहरूले तपाईँहरूलाई त्यसपछिका प्रोसेसका जानकारीहरू त्यहाँ म्यासेजमा में तपाईँहरूलाई केही समयमा रिप्लाई गर्नुहुनेछ र त्यसको लागि उहाँहरूले थोरै शुल्क लिनुहुनेछ र तपाईँहरूले अनलाइन फर्म भर्ने बेलामा भएका डकुमेन्ट तपाईँहरूको विवरणहरू उहाँहरूले गोप्य नै राख्नुहुनेछ भन्ने मैले जानकारी गराएँ अब म तपाईँहरूलाई यो लक्ष्मी लघुवित्तको कुन कुन ठाउँमा यसको शाखा कार्यालयहरू ब्रान्चहरू छन् त भन्ने विषयमा जानकारी गराउँछु र लक्ष्मी लक्ष्मीबाबु गीप्तको केन्द्रीय कार्यालय काठमाडौँको महाराजगञ्जमा रहेको छ र त्यसरी यसका विभिन्न सातवटै प्रदेशका विभिन्न ठाउँमा ब्रान्च अफिसहरू रहेका छन् शाखा कार्यालयहरू हुन त तपाईँहरूको नाम निस्क्यो भने आफ्नो घर नजिकै ब्रान्चमा परिन्छ भन्ने त छैन त्यही पनि तपाईँहरू कुन कुन ठाउँमा ब्रान्च रहेछ त ब्रान्च लगभग यहाँ यही सूचनामै जानकारी गराइएको छ सातवटै प्रदेशमा गरेर नब्बेवटा शाखा कार्यालयहरू रहेका छन् त्योमा तपाईँहरूलाई सरस्वती कुन कुन जिल्लामा छन् भनेर जानकारी गराउँछु प्रदेश एकदेखि सुदूरपश्चिम प्रदेशसम्म म तपाईँलाई जानकारी गराउँछु सुरुमा प्रदेश एकदेखि हामी हेरौँ प्रदेश एकमा कुन कुन जिल्लामा छन् त भन्दा धनकुटा इलाम त्यसरी इलाममा तिनवटा रहेको छ पाँच थर भोजपुर तेह्रथुम सङ्खुवा सभा तेह्रथुममा अर्को पनि रहेको छ सुनसरी मोरङ झापा त्यसै गरी ताप्लेजुङ पाँच थर उदयपुर यो कुन हो यो सभा त्यसरी मोरङ झापा झापामी पनि धेरैवटा एउटै जिल्लामा पनि लगभग तिन चारवटा तिन चारवटासम्म पनि शाखा कार्यहरू रहेका छन् त्यसरी अब प्रदेश एकपछि हामी प्रदेश दुई अहिले मधेस प्रदेश भनेर नाम राखिएको छ दुई हजार अठहत्तर सालको माघ महिनाको तिन गतिदेखि प्रदेश दुईलाई मधेस प्रदेश भनेर नाम राखिएको छ र मध्य प्रदेशमा बारा सर्लाही धनुषा मौतरी सिरा सप्तरी पर्सा रौतहट बारा धनुषा पर्सा महोत्तरी त्यसरी महोत्तरी बारा एउटै जिल्लामा पनि धेरैवटा शाखाकारहरू रहेका छन् अब हामी बागमती प्रदेशतर्फ जाउँ नुवाकोट दोलखा सिन्धुपाल्चोक धादिङ धादिङ मिलहरू दुइटा छ यहाँ महादेव बेसी त्यसै गरी भन्ज्याङ पोखरी भनेर धादिङमा दुइटा छ सिङ्गटी भनेर दोलखा छ त्यसरी मकवानपुर काठमाडौँमा पनि छ मेन ब्रान्च काठमाडौँको भनेर राखिएको छ काठमाडौँको त्यसरी भक्तपुरको बालकोट ललितपुरको भैँसीपाटी चितवन काभ्रे सिन्धुली रामेछाप चितवन र रा, रहेका छन् त्यसरी अब हामी गण्डकी प्रदेशमा जाउँ गण्डकी प्रदेशमा नवलपुर त्यसै गरी अर्को रहेको छ यो टुरटुरे टुरटुरे ब्रान्च भनेको छ यो भानु नगरपालिका भनेर राखेको छ जिल्लाको नाम छैन त्यसै अर्को छ लमजुङ मुस्ताङ कास्की गोर्खा तनहु स्याङ्जा रहेका छन् लुम्बिनी प्रदेशमा हेरौँ लुम्बिनी प्रदेशमा बाँके पाल्पा दाङ त्यसरी रुपन्देही बाँके प्युठान नवलपरासी दाङ बर्दिया कपिलवस्तु त्यसरी बर्दियामै धेरैवटा रहेका छन् रुकुमकोट बाँके रूपन्देही तिलोतमा रहेका छन् कर्णाली प्रदेशमा हेरौँ कर्णाली प्रदेशमा तिनवटा मात्र ब्रान्च रहेको छ हालसम्म र निकट भविष्यमा अरू पनि थपिएला कर्णाली प्रदेशमा यो मुसीकोट नगरपालिकामा एउटा छ खलङ्गा भनेर राखेको छ त्यसरी सल्यान छ अर्को सलमा छ सरदा नगरपालिका अर्को पञ्चपुरी नगरपालिका पाँच सुर्खेतमा रहेको छ त्यसरी सुदूरपश्चिम प्रदेशमा हेरौँ सुदूरपश्चिम प्रदेशमा बैतडे बैतडी बजाङ त्यसरी कञ्चनपुर कञ्चनपुरमा दुईवटा छ महेन्द्रनगर र आइबिआरडी राखेको छ ब्रान्चको नाम त्यसरी अर्को ना छ अछाममा छ कैलाली छ कैलालीमै अर्को पनि रहेको छ कञ्चनपुर कञ्चनपुर डोटी कैलाली कैलाली गरेर एउटै जिल्लामा पनि लगभग तिनवटा चारवटासम्म पनि मैले ब्रान्चहरू यहाँ देखेँ तपाईँहरूले पनि देख्नुभयो होला मैले सरसर्ती ब्रान्चको नाम नबनिकन त्यो जिल्लाको मात्रै नाम मैले सरसर्ती तपाईँलाई जानकारी गराएँ यसरी हेर्दाखेरि लगभग सातवटै प्रदेशका विभिन्न जिल्लामा यसको ब्रान्चहरू रहेका छन् यो ठुलो अवसर हो तपाईँहरूको लागि यदि तपाईँहरू प्लस टू पास हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्नु होला फर्म आफैलाई भर्न अलिकति अ अप्ठ्यारो लाग्यो अलिकति केही मिस्टेक होला कि होलागि लाग्यो जस्तो लाग्यो बरु थोरै पैसा थोरै शुल्क तिरेर फर्म भरिरहेकै अनलाइन फर्म भरिरहने इन्स्टिट्युट अथवा कुनै केन्द्रलाई नै दिउँ कुनै निकायलाई नै दिउँ फर्म भर्न अनलाइन फर्म भर्न भन्नुहुन्छ भने पनि मैले अहिले पनि जानकारी गराएँ यो भिडियोको तल डिस्क्रिप्सनमा अनलाइन फर्म भर्नको लागि भनेर एउटा लिङ्क फेसबुक पेजको लिङ्क छ आवर अनलाइन फर्म भनेर राखिएको छ त्यो फेसबुक पेजको नाम त्यो आवर अनलाइन फर्म फेसबुक पेजमा म्यासेजमा तपाईँले म्यासेज गर्नु भएपछि उहाँहरूले रिप्लाई दिनुहुन्छ र त्यसपछि तपाईँहरूको फर्म त्यसरी उहाँहरूले थोरै शुल्क लिएर फर्म भरिदिन सक्नुहुनेछ र आगामी समयमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले यस आइक्यु लोकस प्लस युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ र त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने रातो अक्षरमा लेखिएको सब्सक्राइबमा क्लिक गर्नुहोला र यतापट्टि सँगै रहेको घन्टी जस्तो देखिने नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला यो एएलएल अलमा क्लिक गर्नुभयो भने यसयुट्युब च्यानलबाट अपलोड हुने आगामी समयमा अपलोड हुने नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा ल्यापटपमा कम्प्युटरमा सजिलोसँग माथि नोटिफिकेसनमा आउँछ र तपाईँहरूले सजिलोसँग अरूले भन्दा छिटो हेर्न सक्नुहुनेछ र दुई हजार अठहत्तर सालको माघ महिनामै एनआइसिसिआई ब्याङ्क लिमिटेड त्यसरी साना किसान लघुवित्त समृद्धि फाइनेन्सको पनि भ्याकेन्सी आएको थियो त्यो भिडियो पनि तपाईँहरूले अहिले यहाँ भिडियोको यो पिक्चर इमेज देखिरहनु भएको छ यो भिडियो तपाईँहरूले हेर्नुभयो भने त्यो भ्याकेन्सीको पनि जानकारी पाउन सक्नुहुनेछ र अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू यसभन्दा अगाडि नै अपलोड भइसकेका छन् तपाईँहरूले जिकेआइक्यू लोकसे प्लस युट्युब च्यानललाई युट्युबमा गएर सर्च गर्नुभयो भने यसरी यसोन्दा अगाडि नै अपलोड भइसकेका विभिन्न महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ र आगामी समयमा म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने छु र त्यतिको लागि तपाईँहरूले यस युट्युब च्यानलमा यसोन्दा अगाडि नै अपलोड भइसकेका भिडियोहरू हेर्न सक्नुहुनेछ माथि पिएलएवाई एलएसडिएस प्लेलिस्टमा जानुभयो भने फल्डर फल्डर अनुसार तपाईँहरूले इच्छा आएको हेर्न चाहेको भिडियोहरू यहाँबाट हेर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलको वेबसाइट डब्लुडब्लु डब्लु डट जब सर सेनपी डट कम डब्लु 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 डट जब सर सेनपी डट कममा जानुभयो भने पनि तपाईँहरूले अब महत्त्वपूर्ण जानकारीहरू त्यहाँ सूचनाहरू हेर्न पढ्न र डाउनलोड गर्न पनि सक्नुहुनेछ भन्दै म यो भिडियो यही नै टुङ्ग्न चाहन्छु हस्त धन्यवाद नमस्कार